तपाईँहरूलाई यसो कुरा सुन्दाखेरि पदाधिकारी चाहिने रहेछ है, सुन न, चाहिने कुरा होइन, चाहिने त हो नि, कसरी चाहिने, चाहिने अहिले अहिले भन्नुभयो तपाईँले, चाहिने भन्दा पनि स्वाभाविक हो नि त नि, पाँचवटा पार्टी एक हो पनि भन्ने जस्तो सबै कुरा बामदेवीलाई चाहिने, त्यसमा हामी चाहिँ के झिङ्गा धपाउने, लामखुट्टे मारेर बस्ने हामी, कसलाई जोड्नुहुन्छ अब तपाईँहरू? हामी मैले भने देशभरका सबै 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 कम्युनिस्ट पार्टी सबै कम्युनिस्टलाई जोड्ने हाम्रो लक्ष्य त्यो हुन्छ। कहिलेसम्म जोड्नुहुन्छ? हामीले कोसिस गर्ने, यो अभियान हो। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, गएको असार 14 गते काठमाडौँको रिपोर्टर्स क्लबबाट नेकपा एकता राष्ट्रिय अभियान बामदेव गौतमको नेतृत्वमा घोषणा भयो। 78 सदस्यीय केन्द्रीय समिति, 78 सदस्यीय रहेको त्यो अभियानको संयोजकबाट बामदेव गौतम 4 दिनका दिनमा नै आउट हुनुभयो र त्यो अभियानको संयोजक युवराज सफललाई बनाइयो। 4 दिनका दिनमा नै बामदेव गौतमलाई त्यो अभियानबाट हटाउनुपर्ने, त्यो अभियानको नेतृत्वकर्ताबाट हटाउनुपर्ने त्यस्तो अवस्था के आइलाग्यो भनेर हामी आजको कार्यक्रममा सोध्दैछौँ युवराज सफललाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। तपाईँहरूले नेकपा एकता गर्ने भनेर होइन त्यो एउटा राष्ट्रिय अभियानको संयोजक बामदेव गौतमलाई बनाउनु भएको थियो, तर 4 दिनका दिनमा नै उहाँलाई तपाईँहरूले निष्कासन गर्नुभयो र तपाईँ आफू त्यो अभियानको संयोजक बन्नुभयो। बामदेव गौतमलाई 4 दिनका दिनमा नै आउट गर्नुपर्ने त्यस्तो बाध्यता के आइलाग्यो? पहिलो नम्बरमा, विगत 2 वर्षदेखि कमरेड बामदेव गौतमले नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीलाई एक बनाउने होइन कि मात्र फुटेको नेकपालाई एउटै बनाउने भनेर अभियान चलाउनु भएको थियो। सर्वोच्च अदालतको आदेश अनुसार पार्टी अलग अलग भइसकेपछि उहाँले केही पनि गर्न सक्नु भएन। बिचमा उहाँ त्यत्तिकै बस्नुभयो, त्यत्तिकै बस्नुभयो, केही पनि गर्नु भएन। अलिअलि सक्रिय हुनुभयो, उहाँसँग भएका साथीहरू पनि तितरबितर हुनुभयो र यही करिब 6-8 महिना अगाडि उहाँले चाहिँ अब मैले चाहिँ पार्टी खोल्नुपर्छ, केही गर्नुपर्छ भन्ने उहाँलाई सोच आयो। त्यस अन्तर्गत बामदेव गौतम एउटा राष्ट्रवादी व्यक्तित्व हुन्, यो देशलाई एकचोटि प्रधानमन्त्री भएर काम गर्न सक्ने व्यक्तित्व हुन्, हामीले उहाँलाई एकपटक साथ दिनुपर्छ। बामदेव गौतमलाई नेता बनाउने होइन कि, अलरेडी नेता प्रोफाइल हो, हामी साथ दिनुपर्छ र हामी पनि स्थापित हुनुपर्छ भन्ने सोच राखेर चाहिँ उहाँसँग छलफल, सहमति, वार्ता, टिममध्ये सबैभन्दा बढी पटक उहाँसँग म बसेको छु। त्यही अन्तर्गत हामी तपाईँको चाहिँ नेकपा एकता राष्ट्रिय अभियानमा सामेल हुने पार्टी एकता संयोजन समिति वा वाम एकता संयोजन समिति बनाउने भन्ने निर्णयमा हामी पुग्यौँ। त्यो प्रस्ताव कमरेडले राख्नुभयो। हाम्रो समूहबाट 5 जति रहनुहुन्छ, तपाईँहरूको चाहिँ 1-1 रहनुपर्छ, 15 संख्याभन्दा बढी बनाइँदैन भन्नुभएको थियो। हामीले हुन्छ भन्यो। त्यहाँ जति 4 पार्टीले कारवाही गरेको कुरा छ, 4 पार्टीका साथीहरू, त्यो त 13-15 जति पार्टी लगेको थिएँ मैले। लास्टमा केही साथीहरू चुनाव अगाडि नै पार्टी घोषणा गर्ने उहाँले कुरा गर्दाखेरि गर्नु भएन र साइड लाग्नुभयो। पछि चुनाव अगाडि नै पार्टी एकता संयोजन समिति एउटा बनाउने भनिएको थियो, पार्टी एकता कार्यदल बनाउने भनिएको थियो, त्यो पनि उहाँले बनाउनु भएन। ए, उहाँले नगर्नु हुने रहेछ भने 2-4 पार्टी फेरि जानुभयो, आउनु भएन। बचे खुचेका हामी 4 पार्टीले उहाँलाई चाहिँ साथ दिएको। त्यसपछि उहाँलाई हामीले साथ दिइसकेपछि 11 गते धोबीघाट स्थित सिद्धार्थ कटेजमा चाहिँ हाम्रो राष्ट्रिय भेला भयो। त्यो भेलामा समाजवादी केन्द्र नेपाल, त्यसको नेतृत्व तपाईँले गर्नु, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी, आम नेपाली पार्टी र बामदेवजीको नेकपा एकता राष्ट्रिय अभियानको चाहिँ तपाईँको त्यहाँ सहभागिता भेला भयो। र त्यो भेलामा हाम्रो पार्टीबाट 4 केन्द्रीय सदस्य, 1 राष्ट्रिय परिषद सदस्य, आम नेपाली पार्टीबाट 1 केन्द्रीय सदस्य, नेकपा राष्ट्रवादीबाट 3 केन्द्रीय सदस्य, आधुनिक नेपाल समाजवादीबाट चाहिँ 3 केन्द्रीय सदस्य राखियो। त्यहाँ हामीलाई पार्टी एकता संयोजन समिति हो,
15 जना वडा संख्या बढी हुँदैन भन्नु भएको थियो अघिल्लो दिन कुरा हुँदा त्यो दिन उहाँले चाहिँ उहाँका चाहिँ असीमित मान्छेहरू राख्नुभयो हामीलाई एक जना दुई जना तीन जना चार जना यो खालको कुराहरू गर्नुभयो भनेपछि पूर्व सहमति भन्दा बाहिर गएर चाहिँ उहाँले जुन केन्द्रीय कमिटी बनाउनु भयो 11 गते नै दायाँ बायाँ गर्नुभयो उहाँले त्यो म्यान्डेट थिएन एक नम्बर अनि त्यो 11 गते नै त्यस्तो भइसक्या रहेछ त अनि तपाईहरु त्यो 14 गतेको त्यो घोषणा सभा त हैन पत्रकार सम्मेलनमा किन जानु भएको मलाई भन्न दिनु न अलि छिटो भन्नु त्यस्तो मैले अलिकति थोरै समय दिएँ यसका लागि अरु पनि कुरा गर्छ त्यसपछि तपाईको चाहिँ हामीले त्यो विषयमा हामीले के सोच्यौं ठिकै छ कमरेड जस्तो ल्याएको र हामी चाहिँ किन अवरोध गर्ने त किन विद्रोह गर्ने फोकटमा एक दिन बाहिर किन गर्ने भनेर हामीले त्यसलाई पचायौँ हामीले कमजोरी बुझाउँ बुझ्नु भएले हामीले यसलाई पचायौँ त्यसपछि त्यो दिन दस्तावेजका कुरा आयो दस्तावेज लेखनमा पनि हाम्रो केही पनि त्यहाँ सहमति थिएन भन्दा पनि हाम्रो सहभागिता थिएन राष्ट्रिय भेलामा आएको प्रतिवेदनमा हाम्रो त्यहाँ चाहिँ लेखनमा हाम्रो सहभागिता थिएन बामदेव गौतम कमरेडले लेख्नु भएको थियो त्यो व्यापक छलफल भयो त्यहाँ केही सुझावहरू आएको थिए नेपालको चाहिँ तपाईँको दुश्मन राष्ट्र मित्र शक्ति भने दुश्मन पनि हुन्छ नि त त्यो छैन भन्नुभयो उहाँले त्यसपछि आएर चाहिँ नेपाली काङ्ग्रेस चाहिँ अहिलेको एक त ऊ विकासवादी पार्टी पनि भन्नुभयो अर्को तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ नेतृत्व गरे भने देशलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने जस्तो कुरा पनि गर्नुभयो त्यो दोधारे कुरा गर्नुभयो यो विषयमा पनि हामीले केही सुझावहरू दिएको थियौँ टिममा छलफल भएको थियो त्यसको बारेमा पनि त्यो सुधारिएको भन्ने कुरा आएन र त्यसलाई पनि हामीले पचायौँ ठिक छ किन विरोध गर्ने त है भनेर हामी त्यसलाई पनि छल्यौँ त्यसपछि 12 गते चन्द्रगिरीमा केन्द्रीय कमिटीको बैठक भनियो बस्यो त्यहाँ तपाईँको चाहिँ छलफल भए सबै कुरामा छलफल भए मुख्य रूपमा चाहिँ त्यहाँ तपाईँको चाहिँ 6 सदस्य वार्ता टोली बनाऊ वार्ता टोली बनिसकेपछि त्यसमा छलफल भएर हामी चाहिँ वार्ता गर्ने अगाडि बढ्ने 3 महिनासम्म एमाले एकीकृत समाजवादी माओवादीसँग वार्ता गर्ने छलफल गर्ने मिल्छ तिनवटा चारवटा एउटै पार्टी बनाउने मिल्छ कुनै दुईवटा पार्टीसँग एकता गर्ने नभए कुनै एउटा पार्टीसँग त्यो पनि नमिलेदेखि चाहिँ आफै पार्टी नेतृत्व गर्ने घोषणा गर्ने भन्ने सहमति भएको हो त्यो अन्तर्गत तपाईँको चाहिँ हामीले त्यो छलफल गऱ्यौँ त्यो बिचमा पनि हामीले यी कुराहरूमा हामीले फरक मत राख्यौँ केन्द्रीय कमिटीको बैठकमा हामीले फरक मत राख्यौँ त्यहाँ भन्यौँ कम्तीमा यो अभियान बनाउने तपाईँको चाहिँ के अरे एउटा कार्यदल बनाउने भन्दा भन्दै पार्टी भन्यो अनि अलिकति साथीहरू सम्मानजनक ढङ्गले केन्द्रीय कमिटी राख्नुपर्छ भनेर त्यहाँ हुँदाखेरि त्यहाँ विरोध भयो उहाँहरूले विरोध गर्नुभयो उपाध्यक्ष 7 राख्ने भन्नुभयो त्यसमा पनि उहाँकै साथीहरूले विरोध गर्नुभयो त्यो भइसकेपछि हामी विरोधका बावजुद पनि हामी सहमतिमा आयौँ हामी रोतर्फबाट यो चाहिँ एकतामा अवरोध हामी गर्दैनौँ अनि पार्टी तीन पार्टीमध्ये कुनै एउटै पार्टी बनाएर तपाईँ नेतृत्व गर्नुहोस् हामी अगाडि बढ्छौँ आयोगमा जाने बेलामा कुनै एउटा पार्टी बनाएर जाउँ भन्ने सहमति गरेर हामी निस्क्यौँ निस्किसकेपछि भोलिपल्ट चाहिँ बामदेव कमरेडले खबर गर्नु तपाईँ आउनु पऱ्यो भन्नुभयो वार्ता टोलीको सदस्यता हो चार पार्टीको तर्फबाट निर्णय गरेर मलाई त्यहाँ सिफारिस गरेको बाँकी 5 उहाँको तर्फबाट थिए अनि भोलिपल्ट तपाईँको चाहिँ गएपछि यो त सचिवालय बैठक भन्नुहुन्छ ए बाबा मैले सोधेँ सचिवालय कसले बनाएको कहाँबाट बनाएको खल्तीबाट आएको हो कि केन्द्रीय कमिटीबाट आएको केन्द्रीय कमिटीबाट त छ सदस्यीय वार्ता टोली भन्यो हो तर चाहिँ कसरी आयो त यो भनिसकेपछि उहाँले यही हो सचिवालय भन्नुभयो मैले भने एक त यो केन्द्रीय कमिटीको निर्णयभन्दा बाहिर गएर गरिया चाहिँ अवैधानिक छ अर्को यदि तपाईँ संयोजकले भिटो हान्ने भए पनि समावेशी त हुनु पऱ्यो त अरू तीन पार्टीका साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सचिवालयमा ल्याउनुपर्छ भनेर मैले त्यहाँ सहभागी भएर मैले त्यो कुरा राखेँ 8:30 म त्यहाँबाट निस्केँ र भोलिपल्ट पत्रकार सम्मेलन गर्ने भनेको टाइम मिल्दैन होला तयारीको पुगेको छैन पर्सि गर्नु भन्दा भन्दै बिहान स्पिड बढाएर चाहिँ काम गरिसकेपछि त्यही दिन भोलिपल्ट चाहिँ पत्रकार सम्मेलन 14 गतेको चाहिँ तपाईँको तय भयो त्यो पत्रकार सम्मेलनमा पनि तपाईँले देख्नुभयो हामीले बोल्न दिएन जान चाहिँ जानुभयो हामी गयौँ हामी त्यतिखेरसम्म हाम्रो मनमा हामीले त्यस्तो केही पनि राखेका थिएनौँ होइन हामीले मनमा त्यस्तो केही राख्दैन सबै कुरा ऊ गर्दै हामी किन विवाद गर्ने भनेर अगाडि बढ्यौँ जब बोल्न पनि नदिइसकेपछि यो पार्टी किन बस्ने बामदेव गौतमको नेतृत्व किन स्वीकार्ने भन्ने त्यो एउटा संकीर्ण सोच संकीर्ण होइन संकीर्ण भए त हामी पहिले लाग्दैन थियौँ नि राष्ट्रिय भेलामा पनि भित्र मिडिया आउँदाखेरि उहाँले चिन्जान गराउनु पर्थ्यो कुरा राख्नु भन्नु पर्थ्यो नि राष्ट्रिय भेलामा दिनु भएन दस्तावेज बनाउने बेलामा पनि त्यो हाम्रो सहभागिता भएन
पत्रकार सम्मेलन जाँदाखेरि पनि हामीले बोलेनौँ, हामीलाई बोल्न दिएन. त्यसपछि उहाँ भट्टाभट्टी तपाईँको तिन पार्टीको ढोकामा दौडिन थाल्नुभयो. त्यो बेलामा हामीलाई केही पनि परामर्श छैन, हामीसँग छलफल पनि छैन, परामर्श पनि छैन. नेपालमा भए भर्खर कम्युनिस्ट पार्टीले एक गर्ने भने भए यसलाई पत्याइन्थ्यो, राम्रो पनि हुन्थ्यो. तर चाहिँ हिजोका एमाले एकीकृत समाज सुन, जस्तो तपाईँले अहिलेसम्मको जो घटनाक्रम भन्नुभयो होइन, तपाईँहरूको त 11 गतेदेखि नै त्यो मनमा हुन्छ नि चिसो पसेको, अलिकति त्यो मन नमिलेको होइन त्यो रहेछ. अनि त्यो 14 गतेका दिनसम्म छोडिदिनुहोस्, त्योभन्दा पछाडिका जो 4 दिनसम्म पनि तपाईँहरू रहनुभयो, सँगै केही पनि भन्नु भएन बाहिर तपाईँहरूले, अनि त्यो चाहिँ किन थियो? यस्तो थियो, हाम्रो असन्तुष्टि थियो. हामीले हरेक कुरामा अहिले पार्टी घोषणा गर्ने कुरा पनि थिएन, पार्टी एकता संयोजन समिति बनाउने भनेको थियो, पार्टी भनियो, अनि उहाँहरूको चाहिँ थुप्रो मान्छे राखेर हाम्रो चाहिँ 2-3 जना साथीहरू मात्र चाहिँ गराइयो. तैपनि हामीले पदको लागि प्रतिष्ठाको लागि किन विवाद गर्ने भनेर हामीले चुप्लाएर बस्यो. पद र प्रतिष्ठाको भन्दा पनि अहिले तपाईँको कुरा सुन्दाखेरि एउटा कार्यक्रममा बोल्न नदिएको, घोषणा पत्रकार सम्मेलनमा बोल्न नदिएको, तपाईँहरूको त्यो भित्र मनमा त्यो चिसो पसेको रहेछ भनेदेखि त्योभन्दा अरू कुराले त के हुन्थ्यो के नि होइन. तपाईँहरूको सोचलाई मान्छेहरूले एकदम सङ्कीर्ण सोच मात्रै भनेका छैनन्, के अन्यथा नलिनुहोला, तपाईँहरूलाई परिचालित मान्छे भनेर पनि भनेका छन्, सुन्नु भएको छ? होइन, त्यो उहाँले आरोप लाउनु भएको छ अरे, उहाँले त्यो आरोप लाउनु भएको छ अरे. अब तपाईँहरूको न त हुन्छ नि नेपाली राजनीतिमा अन्यथा नलिनुहोस्, मैले अघि पनि भने तपाईँहरू बामदेव गौतमले जुन खालको एउटा उचाइ बामदेव गौतमको छ, तपाईँहरूको त्यो प्रकारको उचाइ होइन. मैले यसो भन्दाखेरि चित्त दुखा नदुखा होइन, जस त्यो लेभलको उचाइ तपाईँको होइन. उहाँ नेकपा एमालेको उपाध्यक्ष भइसकेको, देशको उप प्रधानमन्त्री भइसकेको हुन्छ नि, सँगसँगै जुन खालको उहाँको उचाइ, जुन खालको उहाँको चर्चा, जुन खालको परिचर्चा उहाँको हो, तपाईँहरूको त्यो लेभलको उचाइ, त्यो लेभलको चर्चा रहेका व्यक्तिहरू तपाईँहरू होइन नि होइन. यति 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 स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? यति चाहिँ होइन, अब हाम्रो लेभलै नभएको होइन, उचाइ नभएको होइन, त्यो तहको चाहिँ हाम्रो होइन. त्यो भएर पनि बामदेव गौतमले त्यति वास्ता नगरेको होला भन्ने चाहिँ तपाईँलाई लागेको लागेन. उहाँ 3-3 पटक उप प्रधान गृहमन्त्री भएको, अहिले पनि राष्ट्रिय सभाको सदस्य भएको, एउटा वाम आन्दोलन कम्युनिस्ट आन्दोलनको एउटा शिखर व्यक्तित्व उहाँ. हामी पनि राजनीतिमा एउटा कम्युनिस्ट आन्दोलनमा हामीले पनि एउटा चाहिँ आफ्नो ठाउँबाट बामदेवजीको उमेर र मेरो अथवा हाम्रो साथी उमेर हेर्दाखेरि पनि उहाँले उहाँको उमेर गरेकोभन्दा बढी हामीले गरेका छौँ. त्यसले गर्दाखेरि व्यक्तित्व उहाँको त्यो हुनु अलग कुरा हो, हाम्रो व्यक्तित्व छैन होइन. हाम यस्तो हो नि त, उहाँ उप प्रधानमन्त्री भए पनि गृहमन्त्री भए पनि बिचमा त उहाँसँग केही नभए हो नि त, त्यत्र उहाँको साथीहरू हुनुहुन्थ्यो. तपाईँहरूलाई खोज्दै आउनुभएको हो बामदेव गौतम, जस्तो बामदेव गौतमका दुःख भनौँ न, पछिल्ला दिनमा उहाँ नेकपाको एउटा सचिवालय सदस्य हुनुहुन्थ्यो, देशको उप प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्थ्यो, नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो होइन. राष्ट्रिय व्यक्तित्व बामदेव गौतमको जो थियो, पछिल्ला दिनमा नेकपा नरहेपछि, नेकपा एमाले विभाजित भइसकेपछि, उहाँ जसरी म अलग्गै रहन्छु र म सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउँछु, विशेष गरी नेकपा तत्कालीन त्यो नेकपालाई म एक ठाउँमा ल्याउँछु भनेर उहाँले जुन खालको अडान लिनुभयो, त्यसपछि उहाँका दुःखका दिन सुरु भएछन्. र तपाईँहरूलाई खोज्दै खोज्दै कोही छन् कि यसो पार्टीहरू निर्वाचन आयोगमा दर्ता गरेका कम्युनिस्ट नाम रहेका भनेर खोज्दै खोज्दै हिँड्नुपर्ने अवस्था आएछ होइन. बामदेव गौतमका दुःखका दिन त्यहाँबाट सुरु भएछन्, मैले यसो भनेदेखि के हुन्छ? बामदेव गौतमजीले हामीलाई त्यति साह्रो खोजेको पनि होइन. तपाईँहरू चाहिँ बामदेव गौतमलाई खोज्दै क्या? सुन न, उहाँले खोजेको होइन, तर चाहिँ निर्वाचन आयोगमा दर्ता भएको एउटा जनसमाजवादी पार्टी भन्ने छ, त्यो पार्टीको चुनाव चिन्ह चाहिँ तारा रहेछ, त्यो अर्को कुनै पार्टी छैन. म भन्छु तपाईँलाई, अनि त्यो पार्टीको चुनाव चिन्ह तारा रहेछ, कुनै बेलामा मालेको चुनाव चिन्ह पनि तारा थियो, यो कसको रहेछ त भनेर मलाई त खोज्नु भएन. उहाँले त्यो पार्टी कसको रहेछ त, कसको चुनाव चिन्ह रहेछ बुझ्नुहोस् भनेर उहाँले लगाउनु भएछ. त्यही सिलसिलामा सुभाष राजकाफले
जुन जनसमाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ तपाईँ चिन्नु पनि हुन्छ उहाँसँग उहाँको छलफल भएछ दुई पार्टी उहाँ र बस्नुभयो त्यसपछि मलाई एक दिन सुभाषजीले नै बामदेव कमरेड कस्तो लाग्छ तपाईँलाई के हो भनेर मन चोर्नुभयो मैले उहाँ एकचोटि प्रधानमन्त्री हुने मान्छे हो राम्रो मान्छे हो त ठिक छ भनेपछि एकता गर्ने के गर्ने पार्टीको नाम अब हाम्रो दुईवटा दर्ता भएको उहाँको छैन कुन राख्ने भने समाजवादी केन्द्र जनसमाजवादी केन्द्र के राखौँला भन्नुभयो ल हुन्छ भने एक महिना बित्यो दुई महिना बित्यो तिन महिना बित्यो त्यहाँबाट केही रिजल्ट पनि आएन उहाँले मलाई वार्ता गराउन पनि सक्नु भएन लान पनि सक्नु भएन नम्बर पनि लाग्ने म कहाँ भएन तिन चार महिना त त्यत्तिकै चाहिँ दसैँ अगाडि नै प्रस्ताव आएको हो तर त्यो चाहिँ गतिमा पुगेन त्यसपछि म आफै बामदेव गौतमको घरमा गएको हो भने उहाँले त्यो समाजवादी नाम गरेको जनसमाजवादी होइन जो समाजवादी जन चाहिँ सुभाष काफ्लेको अगाडि जन जोडेको जन नजोडेको तपाईँको होइन यो समाजवादी नामको पार्टी उहाँले खोज्नु भएको रहेछ यो चुनाव चिन्ह खोज्नुभएको उहाँले मेन त दर्ता भएको चुनाव चिन्ह तपाईँ आफू पछ्याउँदै जानुभयो त्यसपछि हो मैले यसमा सुभाष काफ्लेबाट एक खालको क्लु पाउनुभयो तपाईँले क्लु पाउनुभयो नराटी भन्दाखेरि होइन त्यसपछि तपाईँ बामदेव गौतमलाई पछ्याउन लाग्नु आफै गएँ पछ्याउनु भयो अनि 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 त्यसपछि उहाँको घरमा गएपछि उहाँ बाहिर निस्किन ठिक्क पर्नु भएको छ म्याडमसहित उहाँ निस्किन ठिक्क पर्नु भएको छ अनि हामी 33 दलीय मोर्चामा हुँदा पनि उहाँलाई ज्ञापन पत्र बुझाएको व्यक्तिगत रूपमा मेरो सम्बन्ध थिएन होइन तर चाहिँ राजनीतिक रूपमा एउटा चिन्जान थियो राम्रोसँग नभए पनि चिन्जान थियो अनि त्यसपछि उहाँलाई मैले भने कमरेड यस्तो यस्तो सुने मैले के हो त भनेर चाहिँ कुरा सही हो तपाईँहरूलाई जहाँ जान्छु म लिएर जान्छु हामी सँगै काम गर्ने हो कमरेड भन्नुभयो र त्यही दिनदेखि नम्बर आदान प्रदान भयो त्योभन्दा अगाडिसम्म तपाईँको दोहोरो चिन्जान दोहोरो सम्वाद बामदेव गौतमसँग थिएन तपाईँ चिन्नुहुन्थ्यो बामदेव गौतमलाई तर बामदेव गौतमले तपाईँलाई चिन्नुहुन्न उहाँ म 33 दलीय मोर्चामा हुँदाखेरि एउटा नेताको रूपमा आएको थियो ज्ञापन पत्र बुझाउन लिडर हो भनेर चिन्नुभएको थियो तर व्यक्तिगत रूपमा डिटेल सबै चाहिँ चिन्जान थिएन चिन्जान थिएन त्यसपछि नम्बर आदान प्रदान भयो अनि उहाँसँगै छलफल गरेर सबैभन्दा बढी बस्ने कुरा मिलाउने मान्छे म हो अनि सबै साथीहरू 13 जति 15 जति पार्टी लगेको तर बाँकी सबै लाहापाहा लागे कोही के भन्ने कोही के भन्ने बाँकी रहेका साथीहरू चाहिँ हामीले अन्तिम फाइनल गरेका हौँ मैले अघि भन्दै थिएँ नि होइन जस्तो तपाईँहरूलाई जो सानातिना जो पार्टीहरूलाई बटुलेर त्यसको नेता या संयोजक बन्नुपर्ने ती दुःखका दिन बामदेव गौतमसँग आइलागेका छन् आयो किन आयो भने उहाँले पनि स्वीकार्नुहुन्छ नि हिजो चाहिँ बामदेव जता गयो त्यतै चाहिँ पल्लाभारी हुन्थ्यो मैले भने त उहाँ चाहिँ बिचमा उहाँले कार्यक्रम गरे भए हजारौँ मान्छेहरू उहाँसँग हुन्थ्यो तर उहाँले टाइममा निर्णय गर्न नसक्ने ढुलमुल गर्दा गरे भयभरका साथीहरू अन्त्य कोही माओवादीमा जाने कोही माधव नेपालको पार्टीमा जाने कोही ओली कहाँ जाने कोही राप्रपामा जाने कोही कता जाने 150 चाहन्छन् कति मात्रै साथीहरू उहाँको चाहिँ छन् भन्ने कुरा पनि उहाँले गर्नुभयो त्यसले गर्दाखेरि उहाँले के सोच्नुभयो भने अब प्रचण्डले एउटा प्रस्ताव राख्नुभएको रहेछ बामदेवजी तपाईँ कुनै एउटा पार्टी साटी सङ्घमा लिएर आउनुहोस् यही चुन स्थानीय चुनावमा गठबन्धन गरौँ प्रदेश सङ्घमा पनि गठबन्धन गरौँ भनेर प्रचण्डले सकारात्मक तरिकाले मलाई भन्नुभएको छ त्यही मेलोमेसोमा चाहिँ लग्न त कुनै एउटा पार्टी त चाहियो दर्ता भएको पार्टी छ उहाँको नेतृत्वमा जाने भनेर त हामीले सहमति नै गरेका थियौँ तर पछि उहाँले जनसमाजवादी पार्टीको नेतृत्वमा जाने भन्ने कुरालाई चाहिँ त्याग्नुभयो अनि अभियान बनाउने भन्दा भन्दै तपाईँ के अरे कार्यदल बनाउने भन्दा भन्दै अभियानै पार्टी हो भनेर चाहिँ भन्दैपछि उद्घाटन भएको 11 नै जनसमाजवादीका साथीहरू शुभकामना दिन आउनु त भएको थियो शुभकामना दिनु भएन कार्यक्रममा बसेर त्यही दिन उहाँ बाहिरिनु भयो यो कुरा त बाहिर तपाईँहरूको नेकपा एकता राष्ट्रिय अभियान बामदेव गौतमको नेतृत्वमा जो 14 पत्रकार सम्मेलन गरेर सार्वजनिक गरियो यसलाई निर्वाचन आयोगमा दर्ता गर्ने त्यो तयारी थियो तपाईँहरूको त्यो तयारी रहेछ तयारी रहेछ हामीले त के भन्यो भने 3 वार्ता गर्ने छलफल गर्ने कुनै अरू पार्टीसँग मर्च गर्ने गठबन्धन गर्ने 3 भएन भने चाहिँ बल्ल पार्टी दर्ता गर्ने भन्यो आज भोलि नै दर्ता गर्ने यो थिएन तपाईँहरूले यो एक खालको हुन्छ नि बजारमा एक खालको त्यो चर्चाका लागि तपाईँहरूले काम गर्नुभयो भन्ने आरोप पनि म भन्दैछु जस्तो बामदेव गौतमको नेतृत्वमा रहेको जुन त्यो अभियान हो त्यो अभियानमा त 78 केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन तपाईँहरूले
तो बहुमत ले निकाल्नु पर्ने हो नि त निकाल्दा यदि निकालेकै हो भने के तपाईहरुसँग बहुमत पुग्यो 78 जनाको बहुमत पुग्यो एउटा कुरा तपाईलाई मैले के भने भने नेकपा एकता राष्ट्रिय अभियानको दोस्रो भेलाबाट बामदेव गौतमलाई संयोजक बनाउँदा कुनै पनि पार्टीको केन्द्रीय कमिटीले बैठक बसेर निर्णय गराएर संयुक्त बैठक गरेर बनाएको होइन चार पार्टी समाजवादी केन्द्र नेपाल आधुनिक नेपाल समाजवादी पार्टी नेकपा राष्ट्रवादी र आम नेपाली पार्टी एकता एकता राष्ट्रिय अभियान मिलेर बनाएको हो नि त चार पार्टी मिलेर बनाएको चार पार्टीको बहुमतले बनाउँदा चाहिँ संयोजक हुने हटाउँदा नहुने भन्ने कुरा हुन्छ दलगत रूपमा सुन्नु न जस्तो तपाईले भन्नुभयो दलगत रूपमा चाहिँ हामी कति चारवटा दलमध्ये चारवटा दल हैन पाँचवटा मध्ये चारवटाले चाहिँ बामदेव गौतमलाई आउट गर्यौं भन्ने तपाईहरुको कुरा यदि तपाईहरुलाई त्यति विघ्न औडी बौडी उथलपुथल उकुस मुकुस भएको थियो भने देखि नि त्यही रिपोर्टर्स क्लबको त्यही कार्यक्रममा माइक त थियो अगाडि बामदेव गौतमले घोषणा गरेर उहाँले जाने बित्तिकै घोषणा गर्ने बित्तिकै तपाईँहरूको असहमति थियो भनेदेखि त्यहाँ माइकमा त्यहाँ ड्यासमा त्यहाँ अगाडि उभिएर हामीलाई यो स्वीकार्य छैन है भन्न सक्नुहुन्थ्यो नि होइन त्यति बेला चाहिँ के लोभ थियो तपाईँहरूलाई होइन बामदेव गौतमले केही गरिहाल्नु होला होइन लोभ होइन मैले भने त तपाईँलाई त्यत्रोसम्म हामी हुँदाहुँदै पनि त्यो त बामदेवजीले पनि स्वीकार्नु भएको छ उहाँले पनि भन्नुभएको छ कि केन्द्रीय कमिटीको बैठकदेखि नै चाहिँ फरक मत आयो त उहाँले पनि भन्नुभएको छ नि सम्बोधन गर्न नसक्नु त उहाँको कमजोरी हो अनि मैले यहाँलाई सोधेको प्रश्नको जवाब दिनु होला त्यो दिन नि मैले भन्दैछु तपाईँहरूलाई हामीलाई यो बामदेव गौतमले जे भन्नुभयो यसमा हाम्रो असहमति छ 11 गतेदेखि यस्तो 11 यो भयो 12 यो भयो 13 यो भयो 14 यो भयो अब हामी बामदेव गौतमसँग छैनौँ भनेर तपाईँहरूले किन नभनेको त्यति बेला होइन ताकि चार दिनसम्म संयोजक भनेर उहाँ पनि मख पर्नु होला यस्तो हामीले तपाईँको त्यो कुरा सार्वजनिक गर्थ्यौँ तपाईँलाई नभनेको हो त्यही दिन आधुनिक नेपाल समाजवादी पार्टीको अध्यक्षले एउटा चिठी लिएर आउनुभएको रहेछ उहाँको पनि लिडर त टिमको लिडर म हो नि त्यहाँ चाहिँ एक एकजना दुईजना बढीमा सचिवालयमा केन्द्रीय कमिटीदेखि तलसम्म चाहिँ समायोजन गर्नुपर्छ भनेर उहाँले चिठी ल्याउनु मैले देखेँ मैले के भने यो कुरा बाहिर नल्याउँ त्यो त दलको आफ्नो एजेन्डा त हुन्छ नि त एउटै दल बनिहालेको अवस्था होइन हामी प्रयासमा छौँ त्यसले गर्दाखेरि त्यो चिठी चाहिँ उहाँले खल्तीमा हाल्नुभयो त्यहाँ दिनुभएको थियो अनि त्यसपछि तपाईँको हामीले त्यसमा पनि केही पनि चाहिँ विरोध गरेनौँ अहिले नै किन विरोध गर्ने बन्दैछ नि त बन्दैछ यो पहिला काम सम्पन्न गरौँ हाम्रा कुरा त बिस्तारै राख्दा पनि हुन्छ नि त भनेर हामी त्यहाँबाट चुप लागेर बस्यौँ तपाईँहरूले सम्भवतः यसो गरेको भए पनि चित्त बुझ्थ्यो होला र तपाईँहरू मक्खै गजक्कै परेर हिँड्नुहुन्थ्यो होला जस्तो बामदेव गौतमले प्रचण्डसँग माधव नेपालसँग या को कोसँग भेट्नु भयो नि होइन ओलीसँग पनि भेट्नु भयो क्या अरे होइन त्यो बिचमा उहाँसँग भेट्न जाँदा तपाईँहरूलाई पनि अघि पछि लाएर हिँडेको भएदेखि चाहिँ तपाईँहरूको यो खालको असन्तुष्टि आउँदैन थियो होइन उहाँले वास्तै गर्नुभयो युवराज सफल त जाउँ सुन्नु न सुन्नु न केपी ओलीसँग या प्रचण्डसँग माधव कुमार नेपालसँग भेट्न जाँदाखेरि तपाईँहरूलाई खबर गरेर जानुभएको थियो कि थिएन खबर भएन हो त्यही नभइसकेपछि तपाईँहरूलाई रिस उठ्यो त्यो एउटा रिसको पारो छुट्यो त्यो एउटा मात्रै कारण होइन त्यति मात्रै गरिदिएको भए पनि त्यतिका सुन्नु न त्यतिका दिनसम्म सहेर बसेको 11 गतेदेखिको त्यो असन्तुष्टि रहेछ 14 गते रिपोर्टर्स क्लबमा जुन पत्रकार सम्मेलन भयो त्यो पत्रकार सम्मेलनसम्म पनि तपाईँहरू त्यहाँ गएको मान्छेहरू यदि त्यसो भन्नुभएको भएदेखि तपाईँहरूलाई पनि लजाउन भनेको भएदेखि त तपाईँहरू मख त पर्नु होइन त्यो मनको कुरा चाहिँ ठ्याक्कै मनको कुरा गरिदिनुहोस् त तपाईँलाई अहिलेसम्म हुन्छ नि मनकै कुरा गर्नुभयो मेरो कुरा अब पनि थप मनको कुरा गरिदिनुहोस् न युवराज सफल छजनाको वार्ता टोलीमा भएको मान्छे हो मेरो त अथोरिटी हो नि सिधै जान पनि मेरो अधिकार हो तर अधिकार त नेताहरूले गर्नु पर्यो प्रचण्डले भन्नु पर्यो माधव नेपालले तपाईँलाई समय दिनु पर्यो या केपी ओलीले दिनु पर्यो दिनुभएको छ त यहाँभन्दा अगाडि पनि त माधव नेपालसँग वार्ता गरेको छु होइन त्यो एकता अभियानका तर्फबाट चाहिँ हजुर त्यो एकता अभियानका तर्फबाट चाहिँ तपाईँहरूलाई गर्नु पऱ्यो नि त उहाँहरूले गर्नु भएन होला होइन त्यो त अब बामदेवजी जानुभएको के कति गर्नुभयो गर्नुभएन त मिडियालाई थाहा होला हामीसँग परामर्श थिएन अर्को कुरा हाम्रो तपाईँको जुन सचिवालय भनेर आएको छ बाहिर त्यो सचिवालय बन्दै नबनेको सचिवालयलाई चाहिँ घोषणा गर्नुभयो त्यसमा पनि हाम्रो चाहिँ फरक मत थियो क्या वैधानिक थियो भने त समावेशी बनाउनु पर्थ्यो खल्तीबाट ल्याउने अनि समावेशी नबनाउने अनि सँगसँगै बामदेव गौतमले आफ्नो श्रीमतीलाई छोरालाई पनि त्यो 78 राख्नु भयो नि होइन त्यो राख्दाखेरि केही कुरा भएको थियो कि थिएन तपाईँहरूसँग त्यो हामीसँग परामर्श थिएन तर मलाई व्यक्तिगत रूपमा लागेको चाहिँ
Bamdev jile, thasa ta dunyala, wako shrimati le rajniti garnuhuncha, emale ko samsad hunuhuncha, wako haisiyat chaina bhanne khojeko hoina, tara wako chhora ra shrimati lai kunai arko lat niyukta garna saknuhunthyo ni ta wale, tara chai shurumai lyaunu bhayo, bhanese wahasanga katikhera ke nirnay garne bhanne pani thaha nabhayeko ho ki, aba DB Karki jasta vivadaspad manchelai, mudda pareko jail sahit baseko bhanniya cha, ghus kandama jodieka manchelai wale sachiv banaunu bhayo. विवादस्पद मान्छेलाई सचिव बनाउनु भयो त्यही हामी चार पार्टीका अध्यक्षलाई कसैलाई 20 कसैलाई 22 नम्बर लगाएर हालिदिनु भएको छ उहाँको असिस्टेन्टहरू भन्दा पनि हामीलाई पछाडी राख्नु भएको छ त्यो वरीयताको चाहिँ एउटा हुन्छ नि तपाईको चाहिँ त्यो वरीयता निर्धारण पनि त्यहाँ देखिएन तपाईहरुको चाहिँ अपेक्षा के थियो त बामदेव गौतम संयोजक भइसकेपछि हामीलाई चाहिँ काका राख्नु होला भन्ने थियो तपाईले खोतल नै खोज्नु भयो हैन सबै कुरा मलाई भन्न पनि मन थिएन तर तपाईले खोतल नै भयो खोतल लियो के कुरा हाम्रो जनरल एग्रीमेन्ट भएको थियो भने जति पनि पार्टीका साथीहरू आउनुहुन्छ पार्टी प्रमुखहरूलाई कामको आधारमा पार्टी पदाधिकारी 51 जना बनाउने भन्ने चाहिँ हाम्रो जनरल एग्रीमेन्ट थियो अब त्यो उहाँले लास्टमा आवरमा आउँदाखेरि जो सचिवालयमा परे नि ती मात्रै पदाधिकारी हुने भए बाँकी रहेका चाहिँ पार्टीका अध्यक्षहरूलाई अपमान व्यवहार उहाँले गर्नुभयो अनि उहाँ त्यहाँ भित्र के भयो भने त्यही भित्र लडाइँ भयो नि त अब हामी चार पार्टीलाई एकैजना पदाधिकारी चारवटा पद त हिँडो त्यहाँ भित्र मारमुङ्ग्री हुने भयो क्या बामदेव गौतमका तिन चारवटा खेमा छन् त्यहाँ अनि एकजना साथी त नाम नभनौँ एकजना साथी केन्द्रीय कमिटीको बैठकमा राजीनामा पत्र बोकेर ल सफलजी हेर्नुहोस् है केन्द्रीय कमिटीको पहिलो बैठकमा हेर्नुहोस् है मैले राजीनामा दिँदैछु अब मलाई यसो गर्ने डिबी कार्कीलाई चाहिँ च्याप्ने मलाई बायस गर्ने कालो मुखलाई भन्नु मैले भने कमरेड हामी त भर्खर आएको छ तपाईँले हामीलाई सम्झाउनु पर्ने हो के गरेँ भनेको होइन जसरी पनि चाहिँ म तपाईँको चाहिँ म निस्किन्छु देखाउँछु म भन्न थालेँ भोलिपल्ट साँझमा जुन सचिवालय भन्ने बैठकमा त्यही साथी आउनुभएको छ सचिवालय सदस्य भएर त्यहीँभित्र चाहिँ महासचिव को भन्ने सचिव को भन्ने बामदेव गौतमको भरपर्दो मान्छे को भन्ने भने उहीँ लडाइरहेछ हामी गएपछि उहाँहरूको भाग खोस्न आएको जस्तो भयो र अनि उहाँहरूकै सेटिङ अनुसारको चाहिँ म एउटालाई कुनै पदाधिकारीमा थन्काइदिने बाँकी रहेकालाई हेरेर स्थायी कमिटी पोलिटब्युरोमा राख्ने र हाम्रो पक्षलाई चाहिँ त हाम्रै वैधानिकतामा टेकेर अगाडि बढ्ने र हामी आफैलाई सिद्ध्याउने उहाँले उहाँ बामदेव गौतमको व्यक्तिगत निर्णय त यो होइन तर उहाँका त्यस्ता गलत सल्लाहकारहरूको कारण चाहिँ उहाँले हामीलाई बायस गर्नुभयो त्यो पनि एउटा कारण थियो जस्तो तपाईँहरूलाई यसो कुरा सुन्दाखेरि पदाधिकारी चाहिने रहेछ है सुन्नु न चाहिने कुरा होइन चाहिने त हो नि कसरी चाहिने चाहिने अहिले अहिले भन्नुभयो होइन चाहिने भन्दा पनि स्वाभाविक हो नि त नि पाँचवटा पार्टी एक हो पनि भन्ने सबै कुरा बामदेवीलाई चाहिने त्यसले हामी चाहिँ के झिङ्गा धपाउने लामखुट्टे मारेर बस्ने हामी त्यसो भए नि स्वाभाविक हो कि होइन भन्नु न त्यसो भए नि तपाईँहरू त के नेकपा एकता राष्ट्रिय अभियान भनेर लागिराख्नु भएको छ होइन देशभरका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने भन्ने होला होइन एकता अभियान पनि भन्ने अनि पदाधिकारी पाइएन भनेदेखि चाहिँ के झिङ्गा धपाएर बस्ने लामखुट्टे धपाएर बस्ने भनेर भोलिका दिनमा देशभरका कम्युनिस्ट पार्टी ल्याउन सक्नुहुन्छ हो जिम्मेवारी जस्तो प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र छ माओवादीका अरू नामका कतिवटा घटकहरू छन् नेकपा एमाले छ नेकपा एकीकृत समाजवादी छ विप्लव नेतृत्वको नेकपा छ सिपी मैनाली नेतृत्वको माले छ कति छन् कि यो देशमा कम्युनिस्ट पार्टीहरू भनेपछि त एकता अभियान भनेर चाहिँ भन्ने अनि पदाधिकारी पाइएन भने चाहिँ तपाईँहरू पार्टी नै एक नबनाउने नगर्ने भनेपछि प्रश्न पारेँ नि तपाईँलाई मैले के प्रश्न पारेँ भने हाम्रो म्यान्डेट तपाईँको चाहिँ पार्टी घोषणा गर्ने थिएन नि त पार्टी एकता संयोजन समिति बनाउने भन्ने थियो नि त अनि त पदाधिकारी नै नपाइसकेपछि त तपाईँहरूको सबै भताभुङ्ग भएछ होइन लथालिङ्ग भएछ अनि तपाईँहरूले युवराज सफल लगायतका मान्छेहरूले यो देशमा कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउँछन् भनेर कसरी पत्याउने भन्नुहोस् त अहिले एकछिन अघि तपाईँले भनेको कुरा नै पदाधिकारी नपाउँदाखेरि के त झिङ्गा धपाएर बस्ने लामखुट्टे धपाएर बस्ने दर्शकहरूले पक्कै एकछिन अगाडिको त्यो भनाइ त तपाईँको त्यो बिर्सिनु भएको छैन होइन त्यो त सत्य त्यो त हो नि त जिम्मेवारी पनि त चाहियो नि त भन्नु खोजेको बिना जिम्मेवारी हुन्छ तपाईँलाई अहिले एउटा त्यसो भए पदाधिकारी पाइएन भनेदेखि चाहिँ नेपालका कम्युनिस्ट दलहरूलाई एक ठाउँमा ल्याउनका लागि पहल गरिन्न सिधा कुरो होइन मैले भने त पदाधिकारी बनाउने पद बाँड्ने कुरै थिएन त एउटा समिति बनाउने कुरा थियो भनेर त बामदेव कमरेड ल्याउनु भएको हो नि त नि त्यो प्रस्ताव त उहाँले ल्याउनु भएको हो त हामीले त एउटा 15 जनाको एउटा कार्यदल बनाउने भनेको थियौँ हामीले त सुन्नु न भोलिका दिनमा अनि अर्को कुरा तपाईँलाई म भन्छु तपाईँले जोडेको कुरा
हामी पद ठुलो कुरा होइन क्या. पार्टी एकता संयोजन समिति बनेर बामदेव गौतम संयोजक हामी सदस्यमा रेडी भयो होइन त. अघि अघि एकछिन अगाडि सन्छु पदाधिकारी पाइएन होइन. पदाधिकारीमा जाँदाखेरि जाँदाखेरि त जिम्मेवारी चाहियो नि त. पदाधिकारीमा सुन्नु न, जस्तो पदाधिकारीमा जिम्मेवारी पाइएन भोलिका दिनमा भनेदेखि चाहिँ यो कम्युनिस्ट एकता यो अभियान भनेर चाहिँ एउटा त्यो अभियान चाहिँ त्यो सञ्चालन गर्ने अभियान चाहिँ हुन्छ नि एउटा एउटा. बामदेव कमरेडले सुन्नु न, तपाईँको जिज्ञासा मेट्छ. बामदेव कमरेडले गर्ने भनेको कम्युनिस्ट एकता र हामीले गर्ने भनेको कम्युनिस्ट एकता फरक छ. बामदेव कमरेडले गर्ने भनेको एकता हिजोको नेकपालाई मात्रै जोड्ने, तिनलाई एकता बनाउने, त्यहाँबाट ठुलो पार्टी बनाउने, आफू प्रधानमन्त्री हुने. तर युवराज सफल नेतृत्वको म अहिले जुन नेतृत्वमा आएको छु मैले विप्लव वैद्य त्यहाँ तपाईँले जुन कुरा भन्नुभयो नि ती सबैसँग एकता गर्ने, सबैसँग एकता गर्ने, सबैलाई पदाधिकारीमा समेट्ने, नबाँड्ने, सबैलाई एक एकवटा पद दिने, नबाँड्ने नबाँड्ने. अहिले त एकता गर्ने बेलामा पद बाँड्ने कुरा होइन, हामीले त्यही भन्ने विरोध गऱ्यौँ नि त. आफूले नपाउँदाखेरि चाहिँ होइन पार्टी बनाउने छ पार्टी बनाउँदाखेरि चुप लाग्ला नि रोहितजी. पार्टी बनाउँदाखेरि पदाधिकारी सिस्टम, तर हाम्रो पदाधिकारी बनाउने भन्ने सिस्टम थिएन क्या. एउटा समिति बनाउने भने त बामदेव संयोजक हामी अरू सदस्य भने हो क्या. तर यस्तो कथा आयो त्यहाँ चाहिँ पद बाँडियो तपाईँको चाहिँ. हेर्नुहोस् त्यहाँ भित्रभित्र सेटिङ मिलाउनु भएको छ. बाहिर त आएको थिएन गरे होइन, बाहिर आयो वरिष्ठ उपाध्यक्ष के अरे सातजना उपाध्यक्ष सहित उपमहासचिव सहित भनेर आएको छ त. अनि पार्टी हो घोषणा गर्न बाँकी थियो होइन, बाहिर त्यो आइसकेको थियो पदाधि यो फलानु पद नभने पनि यति सदस्य यो राख्ने भन्ने चाहिँ बहुपदमा जाने भन्ने आएको थियो. मैले तपाईँलाई भन्न खोजेको ठिक छ. ल अब हामी कार्यक्रम टुङ्ग्याउँछौँ है. बामदेव गौतमले गरेका गल्तीहरू के भयो यो बिचमा? अघि जुन 14 गतेसम्मका गल्ती हामीले सुनिसक्यौँ हामीले, अब 15 गतेदेखि तपाईँहरूले कहिले उहाँलाई आउट गरेको कति गते? 18 गते. त्यसका पनि मोटामोटी तपाईँले भनिसक्नुभयो. उहाँका अरू मुख्य गल्तीहरू चाहिँ के भए? उहाँले प्रचण्डसँग भेट्नु हुँदैन, केपी ओलीसँग भेट्नु हुँदैन, माधव नेपालसँग भेट्नु हुँदैन, या के गर्न हुँदैन त्यो कुरा होइन थियो. अरू अरू उहाँलाई हामीले 5 बुधे आरोपपत्र लगाएका छौँ. त्यो तपाईँले हेर्नु भएको छ, नभए एकचोटि हेर्नुहोस्. मैले हेरेको छु. 5 बुधे आरोपपत्रमा अराजनैतिक व्यवहार देखाएको, अराजनैतिक भने त्यही अघि भनेको संस्कार नदेखाएको, संस्कार राजनीतिक संस्कार नभएको, अधिनायकवाद, निरङ्कुश कार्यशैली, हामी पार्टी हौँ भनेर पार्टीहरूलाई पार्टीको टाउका टेकेर पार्टीकै ढाडमा लात्ताले हान्ने गरेको, अनि हामीले चाहिँ सबै कम्युनिस्टहरूलाई एकता बनाउँछन् क्यारे भनेर उहाँलाई साथ दिएको, तर उहाँले चाहिँ हाम्रो नाम भजाएर उल्टो चाहिँ तपाईँको हाम्रै विरुद्धमा गतिविधि गर्ने यो नेकपा एकता अभियानलाई चाहिँ प्रधानमन्त्रीको पदसँग चाहिँ. अनि मैले त भने माधव प्रचण्ड ओली मात्रै चाहिँ कम्युनिस्ट हो त, वैद्य विप्लवलाई फोन गई गएन, नारायण मानलाई गई गएन भने मैले उठाएको कारण त्यही हो. यी 5 बुधे आरोपपत्र लगाएको अहिले अहिले चाहिँ तपाईँ यो संयोजक भइसकेपछि हजुर के भएको छ, के गर्नुभएको? अहिले हामीले तपाईँको अस्ति टिम बनायौँ, आज मात्रै पनि हाम्रो बैठक थियो, र अरू 3 पार्टीहरू हामीले थपेका छौँ र वार्ता कमिटी पनि बनाएका छौँ. 3 पार्टी भनेको अलि नाम सुनिएका अलि ठुला छन् कि या कस्ता छन्? निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू छन् 3 पार्टी. त्यो 3 पार्टीलाई हामीले चाहिँ तपाईँको आज एक ल्याएका छौँ अभियानमा, र म संयोजक युवराज सफलको नेतृत्वमा वार्ता तथा एकीकरण विभाग बनेको छ, विभागीय प्रमुख इन्चार्जको रूपमा मैले गरिरहेको छु. कृष्णगोपाल बन्जाराजी त्यसको चाहिँ सह इन्चार्ज हुनुहुन्छ. नीलकण्ठ पौडेल वार्ता समितिको चाहिँ संयोजक हुनुहुन्छ. मिन्नाथ देवपट्टा सचिव हुनुहुन्छ. तेजबहादुर कार्की चाहिँ सदस्य हुनुहुन्छ. हामीले वार्ता टोली बनाएका छौँ. अब हामी वार्ता आरम्भ कसलाई जोड्नुहुन्छ अब तपाईँहरू? हामी मैले भने देशभरका सबै कम्युनिस्ट पार्टी कम्युनिस्टलाई जोड्ने हाम्रो लक्ष्य त्यो हुन्छ. कहिलेसम्म जोड्नुहुन्छ? हामीले कोसिस गर्ने, यो अभियान हो. अभियान कुनै एउटा व्यक्तिले चलाउन पनि सक्छ, कुनै समूहले एउटा टिमले पनि गर्न सक्छ, र हामी सकेसम्म चाँडै कम्युनिस्ट एकता गर्नुपर्छ भनेर हामी लाग्छौँ, र वार्ता हामी छलफल अगाडि बढाउँछौँ. हुन्छ, आजका लागि कुराकानी यति गरौँ. समय दिनुभयो यहाँलाई, आजको प्रेसका तर्फबाट धेरै धन्यवाद. हस्, तपाईँलाई पनि हाम्रो कुरा राख्न दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु. हस्, नमस्कार. आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ युवराज सफलसँग. उहाँ नेकपा एकता राष्ट्रिय अभियानका संयोजक हुनुहुन्छ. बामदेव गौतमलाई निष्कासन गरिसकेपछि बन्नुभएका संयोजक. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ. पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.